अलग हिस्टोरिकल ब्याकग्राउन्ड हामीले हेर्यौँ भने जुन बेलामा यो यो फिलिपीको पुस्तक पाउलले लेख्दै थिए त्यो बेलामा उनी मृत्युको नजिक पुगेका थिए। अलिक मतलब उनलाई मृत्युदण्ड दिएको थियो, मृत्युदण्ड घोषणा गरिएको थियो अनि मृत्युदण्ड दिँदै थियो, उनी मारिँदैछ भन्ने कुरा उनलाई थाहा थियो होइन। केही समयपछि उनलाई मारिँदै थियो, मृत्युको मृत्यु नजिक आउँदै थियो भन्ने कुरा उनलाई थाहा थियो। तर मृत्युको बेलामा मृत्युको घडीमा उनी के भनेको छन् भने प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यो आनन्दको कुरा बाइबलले संसारबाट पाउने कुरा आनन्दको कुरा गरेको छ। फिजिकल जोइ संसारको भौतिक कुराबाट प्राप्त हुन्छ। फिजिकल जोइ धेरै मान्छेहरू चाहिँ फिजिकल जोइको निम्ति सङ्घर्ष गरिरहेका छन्। रुपियाँ पैसाबाट पाउने आनन्द, आफूले खोजेको कुराबाट पाउने आनन्द, भौतिक कुराको प्राप्तिको आनन्द, मान्छेले क्षणिक सफलता प्राप्त गर्नु आनन्द, दुनियाँ त्यो क्षणिक आनन्दहरू त्यो टेम्पोररी छ, टेम्पोरल जोइ, त्यो चाहिँ केही समयको लागि आनन्दहरू धेरै होला। तर पावलले यहाँ आनन्द गर भनेको चाहिँ त्यो चाहिँ स्पिरिचुअल पिस, द स्पिरिचुअल जोइ, त्यो चाहिँ डाइरेक्ट स्वर्गबाट आउँछ, स्वर्गसँग सम्बन्धित आनन्द। त्यो स्वर्गसँग सम्बन्धित आनन्दले जब मानिस भरिन्छ, स्वर्गसँग सम्बन्धित आनन्दको जब हामी त्यो प्राप्त गर्छौँ, त्यो चाहिँ स्वर्गीय कुराहरूसँग सम्बन्धित हुन्छ। जब तपाईँ र मैले पृथ्वीका कुराहरूलाई, पृथ्वीको परिस्थितिलाई, पृथ्वीको अवस्थालाई, पृथ्वीमा हामी जुन बाटो भएर गइरहेको छौँ त्यो कुरालाई स्वर्गसँग सम्पर्कबाट हेर्न थाल्छौँ, स्वर्गीय कनेक्सनबाट हामी हेर्न थाल्छौँ, स्वर्गीय कनेक्सनबाट हामी डिल गर्न थाल्छौँ, स्वर्गीय कुराहरूले त्यो कुरालाई नियन्त्रण गर्न थाल्छौँ भने यो सबै कुरा जुन कुराहरूबाट हामी भएर गइरहेका छौँ, वी डोन्ट अफ्रेड अफ एनिथिङ, हामी कुनै कुरासँग डराउने छैन, वी डोन्ट बी अफ्रेड अफ एनिथिङ, वी डोन्ट फियर अफ एनिथिङ, कुनै कुरासँग हामी डराउने छैन। यो पावलले यहाँ किन मृत्युसँग डराएका छैन भन्दाखेरि उनको आनन्द स्वर्गबाट छ, स्वर्गमा पाउने इनामसँग जोडिएको छ, स्वर्गीय कुरासँग जोडिएको छ, स्वर्गीय परमेश्वरको उपस्थितिसँग जोडिएको छ। अनि बाइबलले अर्को प्रत्यक्ष गरेर के कुरा गरेको छ भने वेदर यु लिभ अर डाइ वी बिलङ टु क्राइस्ट, हामी मरौँ या बाँचौँ हामी कृष्ण हौँ, र अर्को कुरो वेदर वी आर हियर अर इन हेभन वी आर विथ क्राइस्ट, हामी कृष्ण छौँ, यो कुरा हामी याद गर्नु पर्छ। त्यस कारणले यो अवस्थाको परिस्थितिमा बाइबलले के भन्छ भने तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, सहनशील हुनलाई बाइबल हामीलाई आह्वान गर्छ। बाइबलले परमेश्वरको प्रतिज्ञामा पर्खनको लागि हामीलाई बाइबलले भन्छ, उहाँमा आनन्द आनन्दित हुनको लागि हामीलाई बाइबलले भनेको छ, प्रार्थना गर्नको निम्ति हामीलाई बाइबलले यो बेलामा आह्वान गरेको छ, उहाँको उपस्थित नजिक जानको निम्ति परमेश्वरको वचनले हामीलाई आह्वान गरेको छ। अनि अर्को कुरा, कुनै कुरामा चिन्तित न, चिन्ता चिन्तित हुने ठाउँहरू धेरै छ, हामीले लिस्ट बनायो भने चाहिँ होइन सयौँ पेजहरू होला अहिलेको परिस्थितिमा चिन्ति, धेरै कुराहरू छ चिन्ता र फ्याक्ट्रीमा हामीलाई लाग्ने, त्यो संसारको परिस्थिति यस्तो छ, त्यो हाम्रो चिन्ता मात्र सबै मानिसको चिन्ता हो, तर यो बेलामा भइरहेको कुनै कुरामा चिन्तित नहो, र चिन्तित हामी त्यो बेला होइनौँ जुन बेला हामी उहाँको उपस्थितिमा हुन्छौँ, जुन बेला हामी क्रिस्टको नजिक हुन्छौँ, जुन बेला उहाँलाई हामीले हाम्रो नजिक भेट्छौँ, जुन बेला उहाँको आत्माले हामीलाई भर्छ, जुन बेला परमेश्वरको शान्तिले हामीलाई भर्छ, जुन बेला परमेश्वरको आनन्दले हामीलाई भर्छ, जुन बेला परमेश्वरको विश्वासले हामीलाई भर्छ, जुन बेला परमेश्वरको आत्माको उपस्थितिले हामीलाई भर्छ, जुन बेला पवित्र आत्माको बजारहरू हाम्रो जीवनमा सक्रिय हुन्छ, जुन बेला हाम्रो जीवन प्रिय हो स्वर्गसँग स्वर्गसँग सम्पर्कभित्र गराउँछ, त्यो बेला मानिस डराउँछ, त्यो बेला हामी संसार विश्लेषणबाट संसारको परिस्थितिबाट चल्दैन, संसारमा आएका समस्याहरूमा हाम्रो जीवन निर्देशित हुँदैन, हाम्रो जीवन स्वर्गीय कुराबाट उहाँको अगुवाईबाट उहाँको आत्माको प्रकाशबाट परमेश्वरको उपस्थितिबाट उहाँले दिनुहुने उहाँले देखाउनुभएको मार्गदर्शनबाट निर्देशित हुन्छ। त्यही भएर बाइबलले के भन्छ भने कुनै कुरामा चिन्तित नहो, यो अवस्थामा हामीलाई परमेश्वरको वचनले दिएको उत्साह, डोन्ट बी एन्जियस अफ एनिथिङ भनेको छ, तर सब हरेक कुरामा प्रेयर पहिलो कुरा प्रार्थना अरे अनि निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा चाहेर
चिन्ता नफिक्री गर्नु सक्छ हामीले विभिन्न कुराको विश्लेषण गर्न समय बिताउनु सक्छ बाइबलले भनेको छ चिन्ता नफिक्री परमेश्वरमा राख अनि हाम्रो प्रार्थना र निवेदनद्वारा हामी थ्याङ्कफुल धन्यवाद सही तिमीहरूको हरेक बिन्ती हरेक प्रार्थना हरेक अवस्था हरेक परिस्थिति जे जस्तोबाट तिमीहरू भएर गइरहेका छौ त्यो चाहिँ होइन सबै कुरा बाइबलले भनेको छ उहाँमा राख लेट अल थिङ्स बी मेड नोन टु गॉड सबै कुरा परमेश्वरमा चाहेर सबै कुरा परमेश्वरलाई हामी भन अनि बाइबलले भन्छ समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई यीशुमा राख्छ त्यसपछि गर्ने काम परमेश्वरले गर्नुहुन्छ गर्ने काम उहाँले गर्नुहुन्छ यो परिस्थितिमा प्रयोग हामीले गर्नुपर्ने लागि यहाँबाट अर्को कुनै विकल्प छ होइन अर्को कुराले हामीलाई चिन्तित बनाउँछ अरू कुराले हामीलाई डरमा लान्छ अरू कुराले हामीलाई चाहिँ होइन चिन्ता र फिक्रीतिर डराउँछ अरू कुराले हामीलाई हतोत्साही बनाउँछ अरू कुराले हाम्रो भविष्य अन्धकार देखाउँछ अरू कुराले हामीलाई आत्मबल कमजोर बनाउँछ चाहे हामी जुनसुकै परिस्थितिबाट होइन चाहे हामी स्वस्थ भएर जाउँ चाहे हामीले कोरोनासँग युद्ध गर्नु परोस् चाहे हामी स्वस्थ हौँ या रोगी चाहे हामी प्रशस्तमा हौँ या अभावमा चाहे हामी कष्टमा हौँ सुख सहयोगमा चाहे हामी जहाँसुकै जस्तो अवस्थामा यो बेला गर्नुपर्ने कुरा तिनवटा कुराहरू प्राप्त गरेर बाहिर गर्छ एउटा कुरो आनन्द परमेश्वरमा अर्को कुरो सहनशीलता भनेको उहाँले सबै उत्तम गर्नुहुन्छ उहाँले सबै असल गर्नुहुन्छ सबै कुरामा अनि अर्को कुरा होइन सहनशीलता अनि अर्को कुरा के भन्छ प्रार्थना चिन्ता र व्यक्तिको सट्टा प्रार्थना प्रार्थना गर्ने नोइङता गाडी एउटा कुरा जानेर कि प्रभु नजिकै हुनुहुन्छ अनि सबै कुरा परमेश्वरमा चाहेर हौ र उहाँले गर्नु कुरा भनेको यहाँ भन्छ समझले नै ल्याउन नसकिने शान्ति तिमीहरूको हृदय उहाँको शान्तिले हामीलाई प्रभावित गर्नुहुन्छ उहाँको शान्तिले हामीलाई विजयमा गर्नुहुन्छ उहाँको शान्तिले हामीलाई सफलतातिर गर्नुहुन्छ उहाँको शान्तिले हामीलाई धार्मिकतातिर उहाँको शान्तिले हामीलाई उज्जवल भविष्यतिर डोर्याउँछ उहाँले शान्ति र हाम्रो उहाँको उहाँको शान्तिले हामी र हाम्रो वंशलाई हाम्रो मण्डलीले हाम्रो परिवार हाम्रो देशलाई एउटा असल सुन्दर भविष्यतर्फ डोर्याउँछ परमेश्वरको शान्ति अनि अर्को कुरा बाइबलमा मनलाई विश्वास गर्छ दिस गॉड्स प्रोटेक्शन बाइबलमा चाहिँ उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो धर र कहिले ढल नढल फुटेज धारा राख्नुहुन्छ किल्ला हुनुहुन्छ टावर हुनुहुन्छ बाइबल हुन्छ अनि त्यसपछि अनि बाइबलले आठ पदमा मलाई के भन्छ अन्त्य पायो जे कुरो सत्य छ हामीले गर्दै के हो यो अघि मैले अझै माथिका कुरा अब गरे चाहिँ जे कुरो सत्य छ सत्य के छ क्राइस्ट उहाँ सत्य हुनुहुन्छ क्राइस्ट इज वर्ड अफ द लॉर्ड इज सत्य त्यही हो परमेश्वरको वचन सत्य क्राइस्ट सत्य हुनुहुन्छ जे सत्य छ जे कुरो आदरणीय छ जे कुरो न्यायसङ्गत छ जे कुरो शुद्ध छ जे कुरो प्रेमयोग्य छ र केही कुरो कृपामय यदि के श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार सत्य समाप्ति राख्नुहुन्छ जे सत्यहरूसँग समाप्ति Whatever you have, please give him for him. See it? I said, kids, Rupya Pesha Prasastha Nau. Sansaga Thokaru Dhere Nau. Bhauti Kura Adha, Rupya Pesha. I mean, Sama, kids are Sama. We have Christ. I mean, Sama, Prabhu. We have Holy Spirit. I mean, Sama, Prabhu. We have the Word of the Lord. I mean, Sama, permission. यी कुरा समाज यही कुरा अन्तिम गणेशको अन्तिम गणेशको बाँचुन्जेलसम्म जीवन जीवनमै मृत्यु अल सिचुएसन एभ्री सिचुएसन हामीले समाधि राखेको त्यही फ्रेस वचन
परमेश्वर त्यही गर्न भन्छु भाइ भनेको छ शान्तिका परमेश्वर तिमीहरूसँग र यही प्रतिज्ञा आज परमेश्वर वचनले हामीलाई दिएको छ. त्यस कारण यो घडीमा हामी जो जतिजना आज अनलाइन हेरिरहनु भएको छ सबै विश्वासीहरू जहाँ जहाँ जान्छु ठाउँबाट यहाँ हामी जतिजना पनि होइन व्यक्तिमा उपस्थित भएका छौँ मण्डलीमा र सबैलाई मैले यो साथ दिन चाहन्छु. सबैको निम्ति वचन हो यो घडीमा हामीले अहिलेको परिस्थितिलाई स्वर्ग हाम्रो परिस्थिति जे छ हाम्रो घरको भक्त परिवारको परिस्थिति मण्डलीको परिस्थिति हाम्रो व्यवहारिक परिस्थिति लेट्स सी ऑल थिंग्स थ्रू हेवेनली आइज स्वर्ग स्वर्ग आँखाबाट जब हामी हेर्न थाल्छौँ नि त्यसले हामीलाई आनन्द दिन्छ त्यसले हामीलाई शान्ति दिन्छ. किन प्रभुको सिकाउँछ किन परमेश्वर सबै कुरा गर्न सक्ने हुन्छ किन परमेश्वरको नियन्त्रणमा सबै हुन्छ किन उहाँ एकचोटि हाम्रो पाप लागि मर्नुहुन्छ म सबै सिकाउनुहुन्छ किन उहाँ महान हुनुहुन्छ इट्स अमनिसेंट सबै कुरा जान्ने सर्वशक्तिमान सर्वज्ञान सबै कुरा गर्न सक्नुहुन्छ. हामी कमजोर छौँ उहाँ हुनुहुन्छ हामी गरिब छौँ उहाँ धनी हुनुहुन्छ हामी लाचार छौँ उहाँ शक्तिशाली हुनुहुन्छ हामी रित्तिएका छौँ उहाँ भर सक्दै हुनुहुन्छ. हालेलुया हामी बिमारी छौँ उहाँ सँगै गरी सक्नुहुन्छ. कृष्णले बिरामी बिरामी भएर संसारिक्छ स्वर्गीय आनन्द प्राप्त अनि अब सहज भएर अनि बाइबलले भन्छ प्रभु नजिकै हुनुहुन्छ अनि चिन्तित नहुन त्यो चिन्ता सबै छोडेर हामीले गर्नुपर्ने उहाँको नजिक गएर बाइबल भन्छ निवेदन धन्यवाद छ तिमीहरू सबै कुरा परमेश्वर राख उहाँलाई चाहे उहाँमा जाओस् अनि उहाँले गर्नुहुने काम उहाँको शान्ति उहाँको सुरक्षा उहाँको शान्ति उहाँको उपस्थिति हामी आउँछ हामीलाई चाहिने जे सानोसम्म उहाँले आफ्नो काम गर्नुहुन्छ उहाँले आफ्नो काम गर्नुहुन्छ. अनुसार 121 त्यही भन्छ तिमीहरूका परमेश्वर हाम्रा परमेश्वरमा त हुनुहुन्छ त सुत्नुहुन्छ 24 घन्टा उहाँको उपस्थिति हामीसँग छ हामी जब उहाँलाई खोज्छौँ तब हेर्छ जसले खोज्छौँ त्यसले भेटाउँछ जसले माग्छ त्यसले पाउँछ जसले गजगचाउँछ त्यसको हामी ढोका खोलिनेछ यही प्रतिज्ञा बाइबलले आज हामीलाई दिएको छ. आउनुहोस् हामी